लीवर, किडनी, पैंक्रियाज, हार्ट, लंग, इंटेस्टाइन आदि मानव अंगहरू प्रत्यारोपण गर्न सकिन्छ। संसारभरि नै अंग प्रत्यारोपणलाई अरू वैकल्पिक उपचार विधिको तुलनामा राम्रो मानिन्छ, किनकि यस विधिबाट पुनः बेटर क्वालिटी अफ लाइफ सम्भव हुन्छ। अंग प्रत्यारोपण गर्नुभन्दा पहिले त्यस्तो मानव अंगको डोनरको आवश्यकता पर्दछ। यस्तो अंग जीवित व्यक्तिको साथै ब्रेन डेड भएको व्यक्तिबाट लिन सकिन्छ। नेपालमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा किडनीको प्रत्यारोपणको सेवा सञ्चालन हुँदै आएको छ। डाक्टर पुकार चन्द्र श्रेष्ठले मिति 2019 जनवरी 1 एउटा अङ्ग्रेजी दैनिक पत्रिकामा लेख्नु भएको लेखको अनुसार यो अस्पतालमा स्थापना भएको पहिलो 6 वर्षको अवधिमा 542 किडनीको सफल प्रत्यारोपण भइसकेको छ। अघि नै उल्लेख गरिएअनुसार मानव अङ्ग प्रत्यारोपण गर्नको लागि त्यस्तो अङ्ग दिने डोनरको आवश्यकता पर्दछ। आजको यो मेरो भिडियो तपाईँसँग कस्तो सम्बन्ध भएको व्यक्तिले नेपालको कानुनअनुसार तपाईँको लागि डोनर हुनसक्छ भन्ने सम्बन्धमा रहेको छ। तसर्थ यहाँ पहिलो पटक मेरो युट्युब च्यानल नलेज हबमा आउनुभएको छ भने यसलाई सब्सक्राइब गर्नुहुन र यो भिडियो अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055 रहेको मुख्य प्रावधानहरूलाई समेटेर यो भिडियो बनाउँदैछु। आधुनिक चिकित्सा प्रणाली अनुसार व्यवस्थित रूपमा रोगको उपचार गर्ने प्रयोजनको लागि मानव शरीरबाट अङ्ग झिक्ने तथा एक मानवको शरीरबाट अङ्ग झिकी अर्को मानवको शरीरमा प्रत्यारोपण गर्ने सम्बन्धी क्रियाकलापलाई नियमित गर्ने तथा मानव शरीरको अङ्ग खरिद बिक्री तथा अन्य कार्यमा प्रयोग गर्ने सम्बन्धी क्रियाकलापलाई निषेध गर्ने व्यवस्था गर्न वाञ्छनीय भएकोले संसदले यो ऐन बनाएको छ। यस ऐनमा रहेका केही महत्त्वपूर्ण शब्दावलीहरू। मानव शरीर भन्नाले जीवित वा मृत मानवको शरीर सम्झाउनुपर्छ। मस्तिष्क मृत्यु यानि कि ब्रेन डेथ। मस्तिष्क मृत्यु भन्नाले मस्तिष्क स्टेम ब्रेन स्टेमको मृत्यु सम्झाउनुपर्छ र सो शब्दले मस्तिष्कको ग्रहण गर्ने रिसिप्टिभ र प्रतिक्रिया दिने रेस्पोन्सिभ क्रियाकलापमा अप्रत्यावर्तनीय क्षति भएको अवस्थालाई समेत जनाउँछ। अङ्ग भन्नाले मानव शरीरको कुनै अङ्ग सम्झनुपर्छ र सो शब्दले मानव शरीरको तन्तु टिस्यु समेतलाई जनाउँछ। अङ्ग प्रत्यारोपण भन्नाले आधुनिक चिकित्सा प्रणाली अनुसार व्यवस्थित रूपमा रोगको उपचार गर्ने प्रयोजनको लागि एक मानव शरीरको अङ्ग अर्को मानव शरीरमा प्रत्यारोपण गरिने कार्य सम्झनुपर्छ। दाता भन्नाले अङ्ग प्रदान गर्ने व्यक्ति सम्झनुपर्छ र सो शब्दले मृतकको हकमा त्यस्तो मृतकको अङ्ग दान गर्ने निजको परिवारको सदस्य समेतलाई जनाउँछ। स्पष्टीकरण। परिवारको सदस्य भन्नाले प्राथमिकता क्रमअनुसार क्रमशः पति पत्नी छोरा छोरी बाबु आमा धर्मपुत्र धर्मपुत्री दाजु भाइ दिदी बहिनी बाजे बज्जे नाति नातिनी सासु ससुरा सम्झनुपर्छ। नजिकको नातेदार भन्नाले अङ्ग ग्रहण गर्ने व्यक्तिको पति पत्नी छोरा छोरी धर्मपुत्र धर्मपुत्री बाबु आमा धर्मपुत्र वा धर्मपुत्री राख्ने बाबु आमा सौतेनी बाबु सौतेनी आमा बाजे बजे नाति नातिनी दाजु भाइ दिदी बहिनी ठुलो बुबा ठुली आमा काका काकी सानो बुबा सानी आमा भतिजा भतिजी सासु ससुरा जेठाजु जेठानी देउरानी नन्द देवर भाउजू बुहारी मामा माइजू भान्जा भान्जी साला साली फुफू फुपाजू आमाजू भद्दा भदै भिनाजू ज्वाइँ जेठान सम्झनुपर्छ। तर धर्मपुत्र धर्मपुत्री राख्ने बाबुआमा र वैवाहिक सम्बन्धबाट कायम भएको नाता सम्बन्धको हकमा कम्तीमा 2 वर्षदेखि अटुट रूपमा नाता सम्बन्ध कायम रहिआएको हुनुपर्नेछ। अनुमति पत्र नलिई अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न पाइँदैन, त्यही भएर अनुमति लिनुपर्ने हुन्छ यो अङ्ग प्रत्यारोपण गर्ने सम्बन्धी क्रियाकलाप सञ्चालन गर्नको लागि। अनुमति पत्रको लागि दरखास्त दिनुपर्ने हुन्छ।
यहाँ चाहिँ यस्तो व्यवस्था रहेको छ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको सरकारी अस्पतालले बाहेक अरूले अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न तोकिएको दस्तुर सहित तोकियो बमोजिमको ढाँचामा अनुमति पत्रको लागि समिति समक्ष दरखास्त दिनुपर्नेछ। अङ्ग प्रत्यारोपण समन्वय समिति एसएनमा लेखिएका अन्य काम कर्तव्य तथा अधिकारका अतिरिक्त अङ्ग प्रत्यारोपण सम्बन्धमा नीति योजना तथा कार्यक्रम तयार गरी नेपाल सरकार समक्ष पेश गर्नको लागि नेपाल सरकारले मनोनित गरेको वरिष्ठ चिकित्सकको अध्यक्षतामा नेपाल सरकारबाट मनोनित चिकित्सक 3 जना प्रतिनिधि राजपत्राङ्कित प्रथम श्रेणी वा सोसरको मन्त्रालय प्रतिनिधि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय प्रतिनिधि नेपाल मेडिकल काउन्सिल प्रतिनिधि नेपाल मेडिकल एसोसिएसन सदस्य र महानिर्देशक स्वास्थ्य सेवा विभाग सदस्य सचिव बमोजिमका अध्यक्ष तथा सदस्यहरू भएको एक अङ्ग प्रत्यारोपण समन्वय समिति गठन हुनेछ। मस्तिष्कको पूर्ण क्षति भए नभएको अवस्था यकिन गर्नको लागि परीक्षण गर्न पर्ने हुन्छ। चिकित्सकले कुनै बिरामीमा अप्रत्यावर्तनीय क्षति भएको मस्तिष्क स्टेममा कुनै प्रतिक्रिया नभएको र बिरामीको शरीरमा प्राकृतिक श्वास प्रश्वास नभएको अवस्था भएमा मात्र त्यस्ता बिरामीको मस्तिष्कको पूर्ण क्षति भए वा नभएको अवस्था यकिन गर्नको लागि स्वास्थ्य परीक्षण गर्न सक्नेछ। यसरी स्वास्थ्य परीक्षण गर्नको लागि चिकित्सकले बिरामीको परिवारको कुनै सदस्यको लिखित सहमति लिनुपर्नेछ। चिकित्सकको योग्यता चिकित्सा विज्ञानमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी सो विषयसँग सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्ष काम गरेको नेपाल मेडिकल काउन्सिलमा विशेषज्ञ चिकित्सकको रूपमा स्थायी दर्ता भएको र नेपाली नागरिक भएको चिकित्सक मात्र मस्तिष्क मृत्युको घोषणा गर्ने काममा संलग्न हुन सक्नेछ। अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप गर्न नहुने अङ्ग खरिद बिक्री गर्ने वा त्यस्तै प्रकारका अन्य कामको प्रयोजनको लागि अङ्ग प्रत्यारोपण सम्बन्धी क्रियाकलाप गर्नु हुँदैन। अङ्ग झिक्न तथा अङ्ग प्रत्यारोपण गर्न सकिने एसएनमा लेखिएका अन्य व्यवस्थाहरूको अधीनमा रही आधुनिक चिकित्सा प्रणाली अनुसार व्यवस्थित रूपमा रोगको उपचार गर्ने प्रयोजनको लागि मात्र मानव शरीरबाट अङ्ग झिक्न र एक मानव शरीरबाट झिकी अर्को मानव शरीरमा प्रत्यारोपण गर्न सकिनेछ। अङ्ग दान दिन सकिने बिरामीको नजिकको नातेदार र 2 वा 2 भन्दा बढी परिवारका कुनै सदस्यलाई अङ्ग प्रत्यारोपण गर्नुपर्ने अवस्थामा त्यस्ता परिवारका आफ्नो नजिकको नातेदारको अङ्ग नमिली प्रत्यारोपण हुन नसक्ने अवस्था भएमा र त्यसरी प्रत्यारोपण गर्न खोजिएको अङ्ग अर्को परिवारको सदस्यसँग मिल्ने भएमा आपसी सहमतिको आधारमा लिखित रूपमा एक अर्काको परिवारको सदस्यले बिरामीलाई आफ्नो अङ्ग दान दिन सक्नेछ। अङ्ग दान दिने वा अङ्ग ग्रहण गर्न चाहने व्यक्तिले सो बेहोरा खोली स्वीकृतिको लागि तोकियो बमोजिमको ढाँचामा समिति समक्ष तोकियो बमोजिमको निवेदन दिनुपर्ने हुन्छ। अङ्ग दान वा अङ्ग ग्रहण गर्न स्वीकृति प्राप्त भएको अवस्थामा अङ्ग प्रत्यारोपण गर्ने कार्य समानान्तर रूपमा शल्य चिकित्सा गरी एकैपटक गर्नुपर्ने छ। यिनै हुन् एसएनमा रहेका मुख्य प्रावधानहरू। यो एनमा उल्लेख गरिए बाहेकका क्रियाकलापहरू गरे बापत हुन सक्ने सजाय र त्यस्तो क्रियाकलाप बापत भोग्नुपर्ने सजायको सम्बन्धमा अर्को छुट्टै एउटा भिडियो बनाउनु पर्ने हुन्छ। आजको भिडियोमा यति नै। यो भिडियो हजुरहरूलाई मन परेको छ भने यो मेरो च्यानललाई सब्स्क्राइब गर्नुहुन र यो भिडियो हेर्नुभएकोमा धन्यवाद दिँदै यो भिडियोमा कमेन्ट गर्न, यो भिडियोमा लाइक गर्न अनि यो भिडियोलाई सेयर गर्न पनि अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।